नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरलाई हामीले लुपब्याक एड्रेस को बारेमा जानकारी दिन गइरहेको छु। लुपब्याक एड्रेस के हो, किन यति युजफुल हुन्छ हाम्रो डिभाइसहरुमा र लुपब्याक एड्रेस कति प्रकारको हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको साथीहरु। ल त साथीहरु धेरै गफ नगर्दै भिडियो सुरु गर्छौं। आजको टपिक चाहिँ हाम्रो के हो, लुपब्याक लुपब्याक एड्रेस। लुपब्याक एड्रेस के हो त भनिसकेपछि एउटा यस्तो एड्रेस हो अथवा यस्तो आइपी हो हैन, जुन कि चाहिँ हाम्रो इन्टरफेसमा हुन्छ। जस्तै अब इन्टरफेस कुन इन्टरफेस हुन्छ, जस्तै हाम्रो इन्डिजर, जस्तै मेरो अब डिभाइस छ, ल्यापटप छ, मेरो कम्प्युटर छ हैन। त्यो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ हाम्रो के हुन्छ, प्रथममा के हुन्छ, हाम्रो एउटा इन्टरफेस हुन्छ, एउटा नेटवर्क हुन्छ हैन। नेटवर्कको एनआइसी नेटवर्क इन्टरफेस कार्ड भन्छ त्यसलाई हैन, कार्ड इन्टरफेस कार्ड हुन्छ। त्यो नेटवर्क इन्टरफेस कार्डले जस्तै हाम्रो अब प्रपरली फंक्सन गरेछ कि गरेछ छैन है। जस्तै अब हाम्रो कुनै पनि इन्टरफेस कार्डले चाहिँ अब टिसिपी आइपी मोडल फलो गर्नुपर्ने हुन्छ। त्यसमा उसले चाहिँ त्यो फलो गरेको छ कि छैन, उ चाहिँ नेटवर्क इन्टरफेस कार्ड ठिक छ कि छैन, त्यो कतिखेर चेक गर्न काम लाग्छ। जस्तै अब हाम्रो हामीसँग नेटवर्क अब इन्टरनेट एसेस छ, इन्टरनेट कनेक्सन छ भने हामीले चाहिँ मजाले इन्टरनेटमा गएर अब गुगल पिङ गरेर अथवा कुनै पनि साइट खोलेर हैन, त्यो चाहिँ हामीले त्यसरी चेक गर्न सकिन्छ। र यस्तो कुनै किनेरियो अथवा कुनै सिचुएसनमा यस्तो हुन्छ भने चाहिँ न तपाईसँग इन्टरनेट एसेस हुन्छ है, अब तपाईसँग के मात्र छ भने चाहिँ डिभाइस मात्र छ, तपाईसँग केही माध्यम छैन अरू, जस्तो तपाईसँग डिभाइस मात्र छ है। जस्तै मसँग ल्यापटप छ, ल्यापटप मात्र छ। तपाईले चाहिँ त्यसलाई अब के अब हुन्छ नि, अब उसले भन्छ मेरो चाहिँ नेटवर्क इन्टरफेस कार्डले काम गरिरहेको छैन राम्रोसँग, नेटवर्क राम्रोसँग टिपी हन्जले त्यो प्रपरली काम गरिरहेको छैन भन्छ इन्टरफेस कार्डले। अब तपाईले के गर्नुहुन्छ त, न उसँग इन्टरनेट एसेस छ त्यतिखेर तपाईसँग। अब त्यतिखेर चाहिँ तपाईको के गर्नुहुन्छ भने चाहिँ अब नेटवर्क इन्टरफेस कार्डले राम्रोसँग प्रपरली काम गरेको छ कि गरे छैन, टिसिपी आइपी मोडलमा एउटा टिसिपी आइपी मोडल हुन्छ हाम्रो चाहिँ के भन्छ एप्लिकेसन लेयर, अनि फेरि के ट्रान्सपोर्ट लेयर, नेटवर्क लेयर हैन। अब यतालाई इन्टरनेट लेयर अथवा फिजिकल लेयर अनि फेरि लास्टमा के भन्छ फिजिकल लेयर हुन्छ। अब त्यस्तै गरी चारवटा हुन्छ है। अब त्यसमा टिसिपी आइपी मोडलमा उसले काम गरेछ कि गरे छैन है, उसलाई हाम्रो के चेक गर्न काम लाग्छ। अझ जस्तो तपाईले मैले के गर्छु, जस्तै अब मेरो पीसी छ, मेरो पीसीमा मैले सीएमडी टाइप गरेँ है। अब सीएमडी टाइप गरेँ है, यहाँ चाहिँ मेरो सीएमडी आयो। अब मैले के गर्छु, मसँग अहिले इन्टरनेट एसेस छ हैन, जब छैन भने के गर्छु 127.0.0.1 हुन्छ है। म्याक्सिमम यही गर्ने हो, ठीक छ। ठिक छ। यो चाहिँ के भयो, अब मैले चाहिँ यदि मैले रिप्लाई पाएँ भने, यदि रिस्पोन्समा ब्याक रिस्पोन्स आयो भने म के गर्छु, अब मैले के ठान्छु भनेपछि मेरो के गर्छ, अब यो इन्टरफेस जुन कार्ड छ त्यो चाहिँ प्रपरली काम गरिरहेछ, राम्रोसँग काम गरिरहेको छ, यो मेरो ठिक छ भने मलाई चाहिँ अब डिसिजन लिन सकिन्छ यसरी विदाउट इन्टरनेट एसेस है। मसँग इन्टरनेट एसेस छैन। त्यस्तै गरी हजुरले सिस्को प्याकेट ट्रेसरमा के गर्न सक्नुहुन्छ भनिसकेपछि, अब त्यस्तै एउटा यो पिसी छ है, यो पिसी छ, पिसीलाई यसलाई ओपन गर्ने, डेस्कटपभित्र जाने। तपाईले चाहिँ अब सेम प्रोसेस हो, जस्तै जुन तपाईले चाहिँ आफ्नो रियल ल्यापटपमा गर्नुभयो त्यो त्यस्तै प्रोसेस चाहिँ हामीले चाहिँ सिस्को प्याकेट ट्रेसर पनि गर्न सकिन्छ। अब के गर्ने, पिङ गर्ने 127.0.0.1 पिङ गर्ने है। ल यो चाहिँ यो जस्तै मैले चाहिँ डमी एउटा पिसी लिएको थिएँ सिस्को प्याकेट ट्रेसरमा, त्यसले चाहिँ प्रपरली काम गरिरहेको छ, यसको पिसीको चाहिँ नेटवर्क इन्टरफेस कार्ड चाहिँ राम्रोसँग प्रपरली काम गरिरहेको छ भने हामीले चाहिँ यसरी डिसिजन लिन सक्यौँ है। अब चाहिँ अब यो चाहिँ थ्योरी पोर्सन भयो है। अब प्र्याक्टिकल पनि हल्का डेमोन्स्ट्रेट गर्दै देखाएँ। अब लुपब्याक एड्रेस भने के थियो भने चाहिँ हाम्रो चाहिँ क्लास ए को चाहिँ हाम्रो चाहिँ 127 को रेन्जलाई लिएको थियौँ है। क्लास ए को आइपी चाहिँ IPv4 को IPv4 मा चाहिँ हामीले चाहिँ CLA क्लास ए को जुन रेन्ज हुन्थ्यो हैन, त्यो रेन्जमा त्यहाँ हामीले चाहिँ कुन रेन्जलाई 127 लाई मैले आइपी चाहिँ .0.0.1 गरेर मानिन्थ्यो हैन हामीले। यो चाहिँ लुपब्याक एड्रेस भनिन्थ्यो हामीले। म्याक्सिममले नेटवर्क इन्जिनियरलाई के कन्फ्युजन हुन्छ भने चाहिँ 127.0.0.1 नै हुन्छ है यसको लुपब्याक एड्रेस हो, त्यो कन्फ्युजन छ होला सायद तपाईलाई। 127.0.0.1 नै हुनुपर्छ यसको लुपब्याक एड्रेस। अब के थाहा 127.0.0.0.2 भइदियो भने के गर्नुहुन्छ, के लुपब्याक एड्रेस हो। जस्तै 127.0.0.3 भइदियो, फेरि 127.0.0.1.1 भइदियो, के यो लुपब्याक एड्रेस हो। फेरि गरौँ 127.1.1.1 के यो लुपब्याक एड्रेस हो।
अब यसमा कन्फ्युजन हुन्छ, म्याक्सिमम कन्फ्युजन हुन्छ, मलाई ढुक्क थाहा छ। त्यो चाहिँ मैले कन्फ्युजन चाहिँ अब क्लियर गर्छु तपाईँको। ल हेर्नु है, जस्तै मैले चाहिँ आफ्नो रियल ल्यापटपमै टाइप गरेर अब हेरौँ है, मैले सबै टेस्ट गर्छु है। जस्तै अब PING पिङ है 127.0.0.1 टेस्ट गरेँ, ओके पिङ आइरहेछ, यो लुपब्याक एड्रेस हो भनेर थाहा पाउनु भयो। के मैले 2 गर्छु, के 2 पनि हो त, फेरि चेक गर्छु, यस 2 पनि रहेछ है। फेरि म चेक गर्छु 3, एकै 3 पनि रहेछ, 3 पनि छ है। फेरि मैले के गर्छु 1.1 हो कि होइन चेक गर्छु, 1.1 पनि लुपब्याक एड्रेस रहेछ। फेरि चेक गर्छु यहाँ 1 राखेर 1.1.1 राखेर गर्छु, के यो लुपब्याक एड्रेस हो, फेरि पिङ भइरहेछ मजाले। फेरि चेक गर्छु 127.255 यस्तै गरौँ राखौँ 255.254 यो लुपब्याक एड्रेस हो। अब तपाईँले चाहिँ यो डेमोन्स्ट्रेसनमा तपाईँले चाहिँ के क्लियर हुनुभयो भनिसकेपछि हाम्रो चाहिँ IPv4 जुन हाम्रो एउटा कन्सेप्ट थियो भनेपछि 120 IPv4 को लुपब्याक एड्रेस कति भनेपछि 127.0.0.1 भन्थ्यौँ नि, त्यो त हो। त्यो सँगसँगै कति छ 0.0.2 127.0.0.3 त्यस्तै गरी अब हाम्रो कति चाहिँ हुन्छ भनिसकेपछि यहाँ हेर्नु त 127.0.0.0 जुन हाम्रो यो 127 को रेन्जको जुन हाम्रो चाहिँ IP थियो होइन। अब त्यो रेन्जको IP चाहिँ हाम्रो कहाँ गएर हुन्छ भन्नु त, यस्तै अब यसमा डट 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 गरौँ, फेरि 127.255.255.255 हो यो रेन्जमा हुन्छ। अब मैले फेरि पिङ गर्छु CMD PING पिङ 172.255.255 के यो हो, हेरौँ न, ट्राई गरौँ के छ र, होइन किन होइन भनिसकेपछि यो चाहिँ 127 जुन हाम्रो रेन्ज छ त्यसको चाहिँ IP को चाहिँ हाम्रो चाहिँ के हुन्छ सन्दाल हाम्रो जस्तै एउटा हाम्रो नेटवर्क आइडी र ब्रोडकास्ट आइडी हुन्छ नि, यो चाहिँ हाम्रो नेटवर्क आइडी भयो थियो, यो चाहिँ हाम्रो ब्रोडकास्ट आइडी भयो थियो। अब जस्तै मैले चाहिँ 255 लाई त पिङ भएन, के 254 लाई पिङ हुन्छ भइरहेछ। अब तपाईँले चाहिँ के बुझ्नुभयो भनिसकेपछि लुपब्याक एड्रेस जब कसैले भन्छ भनिसकेपछि लुपब्याक एड्रेस कतिसम्म हुन्छ अथवा के हो भनिसकेपछि तपाईँले के भन्नु भनिसकेपछि 127.0.0.1 देखि लिएर होइन 127.255.255. कतिसम्म हुन्छ 127.255.255.254 सम्म हुन्छ है। यो चाहिँ हाम्रो यति लुपब्याक एड्रेस हो है भन्नु होला, बुझ्नुभयो कि नै। 127.0.0.1 मात्र होइन है लुपब्याक एड्रेस, तपाईँले चाहिँ यहाँ चाहिँ ख्याल गर्नु होला। तपाईले चाहिँ अबदेखि चाहिँ अब तपाईँले चाहिँ लुपब्याक एड्रेस बुझ्ने शैली, लुपब्याक एड्रेस कसैले बुझाउन शैली चाहिँ अब तपाईँको चाहिँ अब यो भिडियो हेरिसकेपछि तपाईँको चाहिँ धेरै डिफ्रेन्ट हुन जान्छ। अब यो लुपब्याक एड्रेस चाहिँ हाम्रो चाहिँ के हुन्छ भनिसकेपछि यो चाहिँ हाम्रो इन्टरनल्ली हाम्रो चाहिँ पिसीहरूलाई पिसीको इन्टरफेस कम्युनिकेसन गर्न पिसीको जुन हाम्रो इन्टरफेस छ त्यो चाहिँ ठिक छ कि छैन, TCP/IP मोडलमा हाम्रो काम गरिछ गरेको छैन त्यसलाई चेक गर्नलाई काम लाग्यो है। ल ठिक छ है, यो हाम्रो चाहिँ के छ। अब मैले चाहिँ जुन मैले चाहिँ आफ्नो ल्यापटपमा गरेको थिएँ त्यो चाहिँ मैले यो सिस्को प्याकेट ट्रेसरमा यसरी गरेर यसलाई के गर्छु रेकर्ड चाहिँ हाम्रो प्याकेट क्याप्चर गर्छु। फेरि मैले चाहिँ के गर्छु भनिसकेपछि कुनै पनि IP लिगअप 127.0.0.1 देखि लिएर 127.255.255.254 सम्म कुनै पनि IP लिगअप 255.254 कुनै पनि IP मैले पिङ गर्छु। अब मैले के चेक गर्छु भनिसकेपछि यो PC0 को इन्टरफेसले राम्रोसँग काम गरेछ कि गरेको छैन। टाइम आउट है, एकछिन पक्नु। यसपछि मैले तपाईँलाई के गर्नु भइरहेको छु भने जस्तै अब यो नलिएर ठिकै छ के भएन 127.0.1 अब यसमा गरौँ पिङ हुन्छ कि नै। फरवर्ड यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो यो प्याकेट ट्रेसर मैले लिइरहेको छैन, तर चाहिँ मैले तपाईँलाई चाहिँ मैले जुन पिङ गरेको थिएँ पिङ 127.255.255.254
त्यो मजाले कम्युनिकेसन भएको थियो हाम्रो रियल पिसीमा भइरहेछ हो। यो चाहिँ मेरो चाहिँ CMD-मा खोलेँ, हेर्नु यहाँ रियल पिसीमा भइरहेको छ। अब त्यही कुरा मैले चाहिँ यसमा गर्न गइरहेको थिएँ, त्यसमा चाहिँ भएन। ल ठिकै छ, केही भएन, म यो सिनारियोले रिड गर्छु। अझ हाम्रो मेन मोटो चाहिँ के भनिसकेपछि मैले पिङ गर्ने, पिङ कसलाई गर्ने भनिसकेपछि 127.0.0.2 लाई पिङ गरेँ। अब पिङ गरेर मैले तपाईँले चाहिँ जस्तै हामीले चाहिँ प्याकेट क्याप्चर गर्थ्यौँ। जस्तै हाम्रो जस्तै अब हामीले यो जस्तै 192.168.1.1 कुनै पनि पिसी आइपी हुन्थ्यो, यो पिसीको आइपी हुन्थ्यो है। अनि ठ्याक्कै फेरि अर्को पिसी हुन्थ्यो, बिचमा स्विच हुन्थ्यो, त्यसरी हामीले कम्युनिकेसन गरेर चाहिँ हामीले चाहिँ प्याकेट क्याप्चर गर्थ्यौँ। अब त्यो कुरा मैले के गरिरहेको छु भनेपछि यो पिसीलाई मैले के गरिरहेको छु, यो पिसीमा चाहिँ कम्युनिकेसन गर्न आफ्नै पिसीले आफ्नो इन्टरफेसलाई चाहिँ गरिरहेको छ। भएन, प्याकेट फ्लो चाहिँ भएन। अब के छ केही भएन, मैले चाहिँ यसलाई नो गरेर फेरि नयाँ पिसी लिन्छु। यो यहाँ पिसी छ, प्याकेट क्याप्चर गरेँ, यहाँ छ प्रोग्राम डेस्कटप ping 172.0.0.1। अब यसले कम्युनिकेसन हुन्छ कि हुँदैन, कम्युनिकेसन भइरहेछ है, स्लो छ अलि, आइरहेछ रिस्पोन्स। ओके, आफ्नै इन्टरफेस चेक गरिरहेछ यसले। यो इन्टरफेसमा, यो पिसीको इन्टरफेसमा यसले काम गर्छ छैन भनेर चेक गरिरहेको छ कि। लास्ट प्याकेट आउनु बाँकी छ। ल हेर्नु है, यो चाहिँ मैले के गर्छु, यो प्याकेट क्याप्चर गरेँ। प्याकेट क्याप्चर गरेपछि लुप ब्याकले आफ्नो जस्तो कुनै पनि पिसीले लुप ब्याकले पिङ गर्दा फेरि के फ्लो हुँदो रहेछ, के प्याकेटहरू फ्लो हुँदो रहेछ, त्यो चाहिँ मैले यो भिडियोमा देखाउँछु तपाईँलाई। जस्तै PC0 को सबभन्दा पहिला प्याकेट, जस्तै PC0 को यहाँ छ नि, हेर्नु यहाँ चाहिँ है, यो प्याकेट छ। यो प्याकेटमा के गइरहेछ त बाहिर है। अब यसमा के हुन्छ, लेयर 3 हुन्छ, आइपी एड्रेस हो, लेयर 3 मा के हुन्छ, आइपी हुन्छ। अब यसमा के गर्छ भनिसकेपछि अब यसले के गर्छ, लुप ब्याकलाई भनेपछि आफ्नो इन्टरफेसलाई पिङ गर्न खोजेको हो यसले। त्यसमा के हुन्छ, हाम्रो अब सोर्स आइपी र डेस्टिनेसन आइपी सेम हुन्छ हो। यहाँ हेर्दै हुन्छ, यी सोर्स आइपी र डेस्टिनेसन आइपी सेम हुन्छ। यहाँ सायद अझै भइरहेको छ क्या। अब यसलाई मैले पज गरेँ, यहाँ भयो, हेर्नुभयो यहाँ सोर्स आइपी र डेस्टिनेसन आइपी सेम भइरहेछ। आइसिएमपी मेसेज टाइप भनेको छ। आइसिएमपी मेसेज टाइप 8 भनेको के हो त? अब मैले चाहिँ गुगल गर्छु है, ICMP मेसेज टाइप 8 भनेको के रहेछ त भनेपछि उसले चाहिँ इको पठाइरहेको छ भनेपछि हेर्नु यहाँ ICMP मेसेज 8 भन्ने छ। हेर्नु यहाँ प्रत्येक मेसेजले मैले चाहिँ तपाईँलाई केही क्याप्चर गरेर टाइप 8 मेसेज यहाँ छ। जस्तै अब तपाईँले चाहिँ अझै हेडर फाइलमा हेर्न खोज्नुहुन्छ भनिसकेपछि यहाँ चाहिँ यसलाई अलि तान्नु यसलाई। अब यहाँ हेर्नु यो चाहिँ के छ, यो आइपी भयो, यो ICMP भयो। यो आइपी भनेको चाहिँ हाम्रो चाहिँ नेटवर्क लेयरमा छ हैन, नेटवर्क लेयरमा लेयर 3 फिजिकल्ली डाटा लिङ्क लेयर, नेटवर्क लेयर हैन। नेटवर्क लेयर भनेको चाहिँ लेयर 3 मा पर्यो हाम्रो ओसाई मोडलको। यो ओसाई मोडलको लेयर 3 मा के छ, भर्जन 4 युज गरिरहेको छ भनेको IPv4 युज गरिरहेको छ। अब यहाँ चाहिँ अब यसको चाहिँ हेर्न सक्नुहुन्छ। अब अरु के छ हामीलाई हेर्न पर्ने भने सोर्स आइपी र डेस्टिनेसन आइपी छ यहाँ, किनभने यसले चाहिँ कुन पिसीलेको PC0 ले आफ्नो इन्टरफेसलाई पिङ गरिरहेछ भनेपछि आफ्नो इन्टरफेसको के हुन्छ हाम्रो यसको लुप ब्याकको आइपी हुन्छ 127.0.0.1। त्यस्तै गरी डेस्टिनेसनको 127.0.0.1 हुने भयो। अब ICMP मेसेज टाइप कुन हो, 8 हो। त्यो भनेपछि त्यसले इको पठाइरहेको छ। यहाँ हेर्नु यो 8 छ है, 8 छ। अब चाहिँ भेरिएबल्स अरु अब के छ भनिसकेपछि फेरि चाहिँ अब फेरि मैले के गर्छु, यहाँ PC अर्को प्याकेटमा गएँ। अर्को प्याकेट गइसकेपछि अब यसले के गरिरहेछ भनिसकेपछि हेर्नु यहाँ अब उसले चाहिँ इन लेयर भनिसकेपछि आफ्नोमा के आइरहेछ, सोर्स आइरहेछ यी। अब यहाँ टाइप 0 यहाँ मेसेज हेर्नु है, टाइप 8 भनेको चाहिँ इको हो। अब टाइप 0 भनेको कुन हो त? अब यस्तै गरी हामीले के गर्छौँ यसलाई। अब यसमा चाहिँ मैले के गरिरहेछु भनिसकेपछि ICMP मेसेज टाइप 0 भनेपछि इको रिप्लाई हेर्नु है। टाइप 8 भनेको इको, टाइप 0 भनेको इको भयो। यहाँ हेर्नु यहाँ टाइप 0 छ यहाँ इको। अब टाइप 8 भनेको चाहिँ के छ, इको भनेपछि इकोको रिप्लाई पहिला चाहिँ टाइप 8 पठाउँछ। ओए म तँलाई नक गरेर जस्तै भयो क्या, ढोकामा गएर नक गर्छ।
अब कुनै अब जस्तै म एउटा मान्छे भएँ होइन, कसै घरमा गइरहेको छु भने चाहिँ ढोकामा नक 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 ढकढक ढकढक गर्छु। अब उसले चाहिँ अब भित्रबाट के आउँछ, कुनै मानेमा आउँछ, उसले रिस्पोन्स दिन्छ, ढोका खोल्छ कि खोल्दैन। अब इको रिप्लाई जस्तै भयो क्या, नक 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 गरेँ, ऊ आएर खोल्छ ढोका, इको रिप्लाई जस्तै भयो। बुझ्नु भयो? अब यसले चाहिँ के गरिरहेको छ, द प्याकेट अफ एन आइएसएमपी प्याकेट, द आइसिएमपी प्रोसेस इट एन्ड द आइसिएमपी रिसिभ एन इको मेसेज भनिरहेको छ है। जब उसले चाहिँ जुन मेसेज पठाएको थियो इको भनेर, उसले चाहिँ रिसिभ गर्यो इको रिक्वेस्ट भनेर। ए त्यस्तै गरी यहाँ इको रिप्लाई आइरहेको छ। त प्रोसेस, अब जस्तै यहाँ पढ्नु, यहाँ यसले चाहिँ अब लेयरले के गर्छ, बाहिर दिइरहेको छ है, पिसी जिरोले आफ्नो इन्टरफेसमा बाहिर दिइरहेको छ। आउट लेयरमा के आउँछ भनिसकेपछि यहाँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नु, मेसेजमा क्लिक गर्नु, यहाँ इनर लेयर आउट लेयर भनिसकेपछि इन लेयर, आउट लेयरमा के गरिरहेको छ भनिसकेपछि आइसिएमपी प्रोसेस रिप्लाई टु द इको रिक्वेस्ट, जुन रिक्वेस्ट आएको थियो त्यो चाहिँ इको रिप्लाईमा कन्भर्ट छ। इको रिक्वेस्ट र रिप्लाईमा हुन्छ इको रिक्वेस्ट इको रिप्लाई भनेपछि इको रिक्वेस्ट भने कसैले रिक्वेस्ट गरिरहेको छ अनि फेरि उसलाई रिप्लाई दिन्छ, यस म यहाँ छु है, म आइरहेको छु, म सुनिरहेको छु भनेर। बुझ्नुभयो? अनि त्यो यहाँ प्रोसेस गर्छ के छ, इको रिप्लाई डेस्टिनेसन आइपी मेसेज लुप ब्याक आइपी भन्ने एड्रेसमा राखेको छ यो। अब ठ्याक्कै त्यस्तै अब के गर्नु सक्नुहुन्छ भनिसकेपछि अरू यहाँ कुनै छ हेर्नु, यहाँ फेरि यहाँ चाहिँ यो टाइप 8 फेरि रिक्वेस्ट पठाउँछ, फेरि इको के हो हेर्नु त, इको पिङ रिक्वेस्ट पठाइरहेको छ है, टाइप 8 इको पठाइरहेको छ। फेरि यहाँ टाइप 0 इको रिप्लाई, फेरि अर्को प्याकेट, अब टाइप 8, फेरि यहाँ यसरी मेसेज हजुरले पढ्न सक्नुहुन्छ कि हेर्नु यहाँ यसरी यहाँ मेसेज, प्रत्येक मेसेजलाई आफ्नै इन्टरफेसमा हामीले चाहिँ 127.0.0.1 पिङ गर्दा जुन चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ भित्र, त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ के इन्फर्मेसनहरू फ्लो हुन्छ त, त्यो चाहिँ मैले तपाईँलाई भिडियोमा देखाएँ। अब तपाईँले चाहिँ मैले चाहिँ यो इन्टरफेसमा यो चाहिँ हाम्रो चाहिँ लुप ब्याक इन्टरफेस भयो, यो चाहिँ आफ्नो इन्टरफेसलाई हेर्नलाई चेक गर्नलाई काम लाग्छ, त्यो मैले चाहिँ तपाईँलाई देखाएँ। अब यस चिजको प्याकेट ट्रेसरमा चाहिँ यो यसले लिइरहेको छैन है, यस चिजको प्याकेट ट्रेसर 127.0.0.1 यसले लिएको छैन। तर चाहिँ हामीले रियल पिसीमा हाम्रो इन्टरफेसमा अझ ट्राई गर्नु गएर केही भएन, अझ ट्राई गर्ने त हो नि, ट्राई गर्ने सिक्दै जाने त हो नि होइन र। जस्तै अब यता हेर्नु, यहाँ छ 127.0.0.2 मेरो इन्टरफेसको आइपी हो, चेक गरिरहेको छु, सब मजाले चलिरहेको छ कि काम गरिरहेको छ, प्रपरलीमा काम गरिरहेको छ रियल डिभाइसमा। तर चाहिँ सिस्को प्याकेट ट्रेसरको इन्टरफेसमा चाहिँ काम गरेको छैन यसमा। ल चाहिँ मैले चाहिँ यो चाहिँ IPv4 को भयो। जस्तै मैले :1 गर्छु, यो चाहिँ यसमा चाहिँ के हुँदो रहेछ त, यसमा चाहिँ के छ IPv6 को यो के छ भनिसकेपछि यता अब यो लुप ब्याक चाहिँ IPv4 को भयो। अब यस्तै गरी IPv6 मा पनि लुप ब्याक छ, लुप ब्याक एड्रेस छ, त्यो चाहिँ कति छ भनिसकेपछि 1 छ यसरी, बुझ्नुभयो यो। अब चाहिँ जस्तै मैले चाहिँ जुन तरिकाले जस्तै मैले सिनारियोले डिलिट गरेँ, जस्तै मैले फेरि यसलाई पिङ गर्छु, फेरि मैले IPv6 को लुप ब्याकलाई आफ्नो इन्टरफेसलाई पिङ गरेर चेक गर्न खोजिरहेको छु कि मेरो चाहिँ यो इन्टरफेसले काम गरिरहेको छ कि छैन भनेर चेक गरेँ फेरि है। जस्तै जुन तरिकाले सेम तरिका मैले IPv4 जस्तै IPv4 को जुन लुप ब्याक थियो, लुप ब्याक एड्रेस थियो, त्यसमा जसरी मैले चेक गर्थेँ त्यही तरिकाले सेम तरिकाले मैले चाहिँ IPv6 को लुप ब्याक एड्रेसलाई मैले चेक गर्न गइरहेको छु है। चेक गर्न यो चाहिँ IPv6 को भयो। अब IPv6 र IPv4 मा चाहिँ प्याकेटहरु फ्लो हुन्थ्यो, त्यसमा के हुँदो रहेछ है चेक गरेर हेरौँ न। अब जस्तै अब फेरि मैले चेक गरेँ, मैले पहिला यसलाई पज गर्छु हैन, अनि सबभन्दा टपमा के छ, अब यता हामी अब यसले के हेर्छ सोर्स आइपी डेस्टिनेसन आइपी, जस्तै जुन IPv4 मा थियो, IPv4 मा 127.0.0.1 थियो सोर्स र डेस्टिनेसनमा। त्यस्तै गरी IPv6 को लुप ब्याक एड्रेस कति छ, ::1 छ, सोर्स डेस्टिनेसनको आइपी सेम छ। त्यस्तै गरी अब यता हेर्नु, जस्तै IPv4 को इको टाइप मेसेज भनेपछि 8 हुँदा इको हुन्थ्यो, 0 हुँदा इको रिप्लाई हुन्थ्यो। अब त्यस्तै गरी IPv6 इको मेसेजमा के हुन्छ,
यसले रिक्वेस्ट पठाउँछ 128 टाइप 8 मा है। यसमा IPv4 र IPv6 मा धेरै फरक छ साथीहरु। हेर्नु यहाँ ICMP IPv4 र ICMP IPv6 को म्यासेज धेरै फरक छ। इको म्यासेज टाइप 128 भनेको छ। 128 भनेको के हो भनेपछि इको को रिक्वेस्ट गरिरहेको छ है। बुझ्ने अब यहाँ। अब मैले दोस्रो प्याकेटलाई खोलेर हेर्छु यहाँ। दोस्रो प्याकेटमा कति छ 129 छ भनिसकेपछि यसले के गरिरहेछ सबभन्दा पहिला रिक्वेस्ट पठाएको थियो। अब यसले के गर्छ इको को रिप्लाई दिन्छ भनिसकेपछि अब के गर्ने ICMP भर्जन 6 को इको म्यासेज टाइप अब 129 आयो भने के बुझ्ने भनिसकेपछि यसले चाहिँ रिप्लाई दिएको छ है। जस्तै 128 जुन हालेको त्यो टाइप म्यासेज ICMP भर्जन 6 इको म्यासेज जुन पठाएको थियो टाइप 128 त्यो भनेको चाहिँ इको रिक्वेस्ट हो है। अनि चाहिँ अवस्था अब ICMP भर्जन 6 इको म्यासेज 1 टाइप 129 पठाएको छ त्यो भनेको के हो भनिसकेपछि इको रिप्लाई हो भनिसकेपछि त्यस्तै गरी तपाईले के गर्नु सक्नुहुन्छ भनिसकेपछि ICMP भर्जन 6 म्यासेज टाइप अब चेक गर्ने यहाँ। अब चेक गर्ने भनिसकेपछि यहाँ अब हुन्छ यही माथि जो देखाछ 128 129 हो। हेर्नु यहाँ मैले चाहिँ केही तपाईले चाहिँ थ्योरी पढाएको छैन है। मैले तपाईलाई जस्ट प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरेर देखाएको छु र त्यो टाइप 128 129 भनेको के हो इको रिक्वेस्ट 128 भनेको 129 भनेको इको रिप्लाई हो। बुझ्नु भयो तपाईले। अब हेर्नु यहाँ मैले तपाईलाई केही थ्योरी पढाएको छैन है। जे छ डेमोन्स्ट्रेसन दिइ गरेको छु यहाँ। यहाँ प्याकेट क्याप्चर गरे पिङ गरे आफ्नो इन्टरफेस ब्याकमा IPv6 को लुप ब्याक कलन 1 है। यहाँ हेर्नु यहाँ अब तपाईले चाहिँ के गर्नु भनिसके अझै त्यसमा अझ जाने यहाँ भनेपछि लुप ब्याकमा पिङ गर्दा नेटवर्क लेयरमा मात्र काम गरिरहेछ यो चाहिँ के नेटवर्क लेयर के हो भनेपछि IP एड्रेस हुन्छ यहाँ नेटवर्क लेयरमा। हेर्नु यहाँ लेयर 3 मा मात्र काम गरिरहेको छ है। लेयर 2 लेयर 1 आएको छैन है। लेयर 3 मा मात्र हुन्छ यो। एउटा त्यो पनि कुरा ख्याल गर्नु भनिसकेपछि हामी चाहिँ लुप ब्याकमा आफ्नो इन्टरफेसमा पिङ गरे भने लेयर 3 मा मात्र हुन्छ यसको मेसेजहरु कम्युनिकेसनहरु यही हेर्नुपर्छ है। फेरि मैले के गर्छु फेरि यहाँ क्लिक गरे फेरि 129 फेरि क्लिक गर्छु फेरि 128 128 129 129 भनेको 128 भनेको रिक्वेस्ट 129 भनेको रिप्लाई है। अब तपाईले चाहिँ यस्तै अरु मेसेजहरु पनि छ यहाँ ICMP यस्तो यो ICMP भर्जन 6 को छ यहाँ यत्रो त्यो मेसेजहरु छ। यो तपाईले चाहिँ iana.org अब त तपाईले चाहिँ सुरुमै हुन्छ यहाँ हेर्नु यहाँ सुरुमै हान्नु भयो भने ICMP भर्जन 6 मेसेज टाइप हान्नु भयो भने चाहिँ iana.org को एसेसमेन्ट को ICMP भर्जन 6 प्यारामिटरहरु सबको इन्फर्मेसन देखाइदिन्छ यसरी। यदि तपाईले अझै डिटेलली जान्न मन लाग्छ भने तपाईले चाहिँ यो मेसेज भित्र गएर प्रत्येक मेसेजलाई क्लिक गर्दै हेर्नु भयो भने तपाईले चाहिँ टाइप 0 भनेको के हो टाइप 1 भनेको के हो सब इन्फर्मेसन टाइप 0 भनेको के हो अब टाइप 1 भनेको के हो टाइप 2 भनेको के हो सब इन्फर्मेसन हुन्छ। बुझ्नु भयो। तपाईले चाहिँ आत्तिन पर्दैन केही पनि आत्तिन पर्दैन जस्ट बिन्दास पारामा पढ्ने हो। अब के छ अरु कुनै छ यहाँ सब इन्फर्मेसन त्यही हो 128 129 128 129 128 रिक्वेस्ट 129 रिप्लाई है। यो चाहिँ हाम्रो इन्ड युजर यो डिभाइसमा भएको लुपब्याक भयो। अब मैले तपाईलाई अझै एउटा लुपब्याकको बारे भन्न गइरहेको छु। त्यो लुपब्याक भनेको चाहिँ हाम्रो राउटरको इन्टरफेस भित्र हुन्छ। त्यो इन्टरफेस भित्र हाम्रो के भन्छ हामीले लुपब्याकहरु जस्तै राख्न पाइन्छ। जस्तै अब के छ भनिसकेपछि यो चाहिँ अहिले अन हुन्छ होला अन भइराछ अहिले यहाँ अन भएको छैन यी स्टिल पावर अन भइराको छ। एकछिन पक्न पर्छ है एकछिन रुक्न पर्छ। अब तपाईलाई मलाई के देखाउँछु भनिसकेपछि हामीले चाहिँ लुपब्याक एड्रेस लुपब्याक IP चाहिँ एउटा PC मा हुँदो रहेछ त्यो त थाहा पाउनु भयो हैन। अब राउटरमा पनि लुपब्याक एड्रेस हुन्छ र भन्ने त क्वेशन होला नि त हैन। अब मतलब राउटरमा पनि लुपब्याक एड्रेस हुन्छ है किन राख्ने त यसको राख्नुको फाइदा के छ त त्यो तपाईलाई म बताउँछु। जस्तै यो अन भयो टाइम लागिरहेछ ओके स्टिल वी हैव टु वेट। यो चाहिँ अब चाहिँ ल ठीक छ म तपाईलाई थ्योरी चाहिँ भनिदिन्छु है। चाहिँ हामीले राउटरमा चाहिँ हामीले लुपब्याक IP एड्रेस किन राख्ने त जस्तै यो चाहिँ हामीले राख्नुको कारण फाइदा चाहिँ हामीले OSPF मा हुन्छ हैन।
ओएसपीएफ चाहिँ हाम्रो राउटिङ प्रोटोकल जब हामी लाउँछौँ त्यसमा चाहिँ जस्तै अब कुनै सर्टेन कुनै पनि केस कुनै पनि सिनारियोमा तर एउटा कुरा के याद राख्नु भनिसकेपछि जस्तै लुप ब्याक कुनै पनि जुन इन्टरफेस हुन्छ त्यो कहिले पनि सटडाउन हुँदैन है। कुनै पनि सटडाउन कुनै पनि जतिखेर पनि कुनै बेला कुनै जति डिजास्टर आयो भने सटडाउन हुँदैन। त्यसलाई हामीले सटडाउन गर्न के गर्नुपर्छ म्यानुअल्ली गएर सटडाउन गर्नुपर्ने भन्ने हुन्छ। अब पक्नु है म तपाईँलाई देखाउँछु। ल आयो के भनिरहेको छ यार द्याट म अर्को राइटर लिन्छु केही भएन। यसलाई मैले रिड गरेँ फेरिदेखि लिन्छु यहाँ राउटर है। अब चाहिँ एकछिन टाइम लाग्छ यसलाई पनि बुट हुनलाई है। करेन्ट रनिङ कन्फिगरेसन प्लिज अन वेट अ फ्यु मिनट। मैले चाहिँ के गर्नुपर्छ भनिसकेपछि यहाँ अब हेर्नु यहाँ जस्तै मैले चाहिँ अब यो राउटर छ हो। यो राउटरमा मैले के गर्नुपर्ने हुन्छ भनिसकेपछि यो पावर अफ अन है। अब अन हुन्छ एकछिनमा। के भइरहेछ यहाँ द लोकल स्क्वायर प्लेटफर्म इज किलोबाइट मेन मेमोरी के भयो यार यसमा यसमा यो भन्छ द प्लिज वेट अन्टिल द डिभाइस अनलक छ। यो चाहिँ यसको प्याकेट ट्रेसरमा चाहिँ हुन्छ कहिले कहिले यस्तै हो केही चाहिँ म चाहिँ काटेर यसको प्याकेट ट्रेसर काटेर म फेरिदेखि ओपन गर्छु है साथी। जस्तै मेरो यहाँ छ है जस्तै मेरो यो भयो होइन। नो आई डोन्ट वान्ट टु सेभ मैले यस गरेको अब कन्ट्रोल एन यसलाई काटेँ है। अब CIS यसको प्याकेट ट्रेसर म चाहिँ सिसको प्याकेट ट्रेसर फेरिदेखि खोलेँ कि अब चाहिँ यो भयो यहाँ छ राउटर लिगेँ रियल टाइम सिमुलेसन अन गरेँ अनि चाहिँ अरू के छ ल ठिक छ। मैले सिसको प्याकेट ट्रेसर भयो। यो लुपब्याक एड्रेस त मैले भने तपाईँलाई होइन जुन हाम्रो चाहिँ के छ यो चाहिँ लोकल पिसीमा हाम्रो इन्टरफेस चेक गर्नलाई काम लाग्थ्यो। अब के गर्छु मैले जुन ब्याक जस्तै लुपब्याक जुन एड्रेस छ त्यो चाहिँ हाम्रो चाहिँ यहाँ के भनेको छ हेर्नु यहाँ के भनिरहेको छ यहाँ इङ्ग्लिसमा के भनेको छ द लुपब्याक इन्टरफेस इज युजफुल बिकज इट इज एन इन्टरफेस विथ एन आइपी एड्रेस विच नेभर गोज डाउन होइन। त्यो चाहिँ यस्तो लुपब्याक इन्टरफेस आइपी हो त्यो चाहिँ कहिले पनि डाउन हुँदैन। यसलाई डाउन गर्नलाई हामीले के गर्नुपर्छ म्यानुअल्ली गएर सटडाउन सटडाउन गर्नुपर्ने हुन्छ। यो कहिले पनि डाउन हुँदैन। जस्तै हाम्रो चाहिँ भिलियनको स्विचहरूमा हुन्छ स्विचको इन्टरफेसहरू भयो राउटरको इन्टरफेसहरू कहिले चाहिँ मेल फङ्सन गरेर अथवा चाहिँ मेल फङ्सनिङ गरेर चाहिँ तिनीहरू के दिन्छ अहिले चाहिँ सटडाउन भइदिन सक्छ। तर चाहिँ लुपब्याक हाम्रो चाहिँ इन्टरफेस कन्फिगरको फाइदा चाहिँ हाम्रो के छ भनिसकेपछि हेर्नु यहाँ ओएसपीएफ हामीले जब इम्प्लिमेन्ट गर्छौँ भनिसकेपछि ओएसपीएफ गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा लुपब्याक इन्टरफेस क्रिएट गर्छौँ। किन क्रिएट गर्छ भनिसकेपछि विदाउट अ स्पेसिफिकल डिफाइन्ड राउटर आइडी होइन विल पिक अ राउटर आइडी अन इट्स अन भनिसकेपछि यहाँ ओएसपीएफमा है इट्स चुजेस द राउटर आइडी फ्रम द आइपी एड्रेस अफ द कन्फिगरेसन एन्ड इनेबल इन्टरफेस भनेको छ। जस्तै कुनै पनि इन्टरफेसमा चाहिँ हाम्रो जस्तो लुपब्याकमा जहिले हामी चाहिँ आइपी हाल्छौँ त्यो आइपीको आधारमा चाहिँ यसले चाहिँ हाम्रो के गर्छ राउटरको आइडी चुज गर्छ अनि चाहिँ यहाँ अ लुपब्याक इज अ गुड चोइस सिन्स द लुपब्याक इन्टरफेस इज अलवेज अप एन्ड अनलेस सम वान स्पेसली सट डाउन इट अनि आएको छ हेर्नु यहाँ। अब यो चाहिँ के हुन्छ लुपब्याक एड्रेस यो लुपब्याक एड्रेस कहिले पनि डाउन हुँदैन। यसलाई हामीले चाहिँ डाउन गर्नलाई यसलाई हामीले म्यानुअल्ली गरेर सटडाउन गर्नुपर्ने हुन्छ त्यतिकै डाउन हुँदैन। यो जस्तै कुनै पनि राउटरको इन्टरफेस अथवा स्विचको इन्टरफेस डाउन हुनसक्छ तर चाहिँ हाम्रो चाहिँ लुपब्याक इन्टरफेस चाहिँ डाउन हुँदैन। अब ओएसपीएफमा हामीले कन्फिगर गरेको चाहिँ राउटर आइडी चाहिँ हाम्रो के हुन्छ कहिले पनि चाहिँ हाम्रो चाहिँ यहाँ लुपब्याकको जुन आइपी हामीले हाल्छौँ त्यो आइपी आधारमा चाहिँ यसले राउटर आइडी लिने काम गर्छ है। अब अरू के छ भने चाहिँ अब अदर इन्टरफेस मे गो डाउन इफ देयर इज अ प्रब्लम अन द लिङ्क भनिसकेपछि कुनै पनि लिङ्कमा प्रब्लम आयो भने कुनै पनि इन्टरफेसमा प्रब्लम आयो भने के गर्छ भनिसकेपछि कुनै पनि पार्टिकुलर राउटरको कुनै पनि अरू इन्टरफेसहरू हुन्छ जस्तै अब यसमा सायद अन भइसकेछ होला CLI
होइन यार कति टाइम लाग्यो के अचम्मै छ बा आज त यस्तो झिझो लाग्ने यार के पढाउन खोज्यो यस्तो ल्याङ भइदिन्छ यार अचम्मै छ यार रिस उठ्ने यार नो रुक्नु है m% p mp m% skip यो भयो एन्डवार फिक्स यो मैले चाहिँ टेम्परेरी फाइलहरु डिलिट गरिरहेको छु है मलाई चाहिँ नचाहिने फाइलहरु चाहिँ है स्किप यो भयो अनि CISC को प्याकेट ट्रेसर कस्तो अचम्म लागिरहेको यार यस्तो जहिले जहिले यस्तो ल्याङ ल्याङ गरिदिन्छ त्यही त हो क्या प्रब्लम छ यसको प्याकेट ट्रेसर हुनु त अब सिमुलेसन सफ्टवेयर त हो नि कहिले प्रब्लम आइदिहाल्छ प्रिन्सेस मिसलिनियस बफर ओके सही छ सबै अब मैले चाहिँ के गरेँ राउटर लिएको छु है अब एकछिनमा अन हुन टाइम लाग्छ ल अन भइरहेछ अन भइरहेको छ नोटेबल फाइल फाइनल आउटपुट आइटम्स बुझ्नु हो तपाईले चाहिँ हामीले चाहिँ राउटरको इन्टरफेसमा हेर्नु यो टेम्परेरी फाइल बढी भएर रहेछ क्या हो नभएर है जस्तै इनेबल सो आइपी इन्टरफेस ब्रिफ गरे जस्तै अब यो इन्टरफेसहरु छ यो इन्टरफेस छ है यो गिगाबिट इथरनेट 0/0/0 छ हैन कुनै पनि लिंकमा प्रब्लम आयो भने के गरिदिन्छ भने चाहिँ यो चाहिँ हाम्रो इन्टरफेसहरु डाउन भइदिन सक्छन् भनेको के भिल्यानको भयो अथवा गिगाबिटको भयो हैन कुनै पनि इन्टरफेस डाउन भइसकेपछि कुनै पनि राउटरले जुन आवश्यक अब हामीले प्रोटोकल रन गर्छ हैन त्यसबाट हामीले राउटरबाट लर्न गर्नुपर्ने इन्फर्मेसनहरु चाहिँ उले पाउँदैन पाउँदैन सकेपछि हाम्रो चाहिँ कुनै पनि अब काम गर्ने भनेको त्यो नेटवर्क त्यही भएर चाहिँ उले चाहिँ के गर्छ हामीले इन्टरफेस अब लुप ब्याक क्रिएट गर्नुपर्ने हुन्छ लुप ब्याक कसरी क्रिएट गर्ने भनिसकेपछि कन्फिगर टर्मिनल इन्टरफेस है लुप ब्याक जस्तै अब इन्टरफेस गर्ने इन्टरफेस क्वेशनमा गरिदिनु भने तपाईले चाहिँ अब इन्टरफेस के को इन्टरफेस यहाँ हेर्नु यहाँ लुप ब्याकको छ अब लुप ब्याक चाहिँ कतिवटा लुप ब्याक हाल्न पाइन्छ हेर्नु यहाँ तपाईले चाहिँ आफ्नो राउटरमा 0 देखि लिएर अब यति नम्बर 214748364 वटा हामीले लुप ब्याक क्रिएट गर्न पाउँछौं यहाँ अब लुप ब्याक 0 जस्तो मैले लुप ब्याक 0 बनाएँ है स्ट्याटस अफ हैन मैले मलाई इन्ड गरे सो आइपी इन्टरफेस ब्रिफ अब के गर्छ यहाँ यहाँ यो नि अफ छ है यो अफ छ है बाइ डिफल्ट अफ हुन्छ के लुप ब्याक क्रिएट गर्ने बित्तिकै अफ हुन्छ अब यो चाहिँ यो अहिले डाउन छ एडमिनिस्ट्रेटिभली डाउन छ यसलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ यो चाहिँ तर चाहिँ कुनै पनि फल्ट कहिले लिंकमा फल्ट आयो भने के हुन्छ हामीले गिगाबिट इथरनेटको कुनै पनि इन्टरफेस इथरनेटको चाहिँ फास्ट इथरनेटको अथवा चाहिँ भिल्यानको त्यो चाहिँ शटडाउन भइ सक्छन् तर चाहिँ लुप ब्याक हाम्रो चाहिँ शटडाउन हुँदैन बुझ्नु हो जस्तै अब हामीले अब जस्तै तपाईले चाहिँ मैले के एउटा जस्तै हाम्रो लुप ब्याक थियो IPv4 मा लुप ब्याक थियो 127.0.0.1 थियो हैन 127 को रेन्जको 0.0.0 देखि लिएर 127.255.255.254 सम्म जुन आइपीहरु 255 को बिचमा जुन आइपीहरु हुन्थ्यो त्यो आइपीहरु चाहिँ लुप ब्याकमा हालिन्थ्यो तर चाहिँ अब यो लुप ब्याक र अर्को जस्तै जुन हाम्रो 127 जुन इन्टरफेसमा हाम्रो लुप ब्याक दिन्थ्यो त्यो लुप ब्याकमा फरक हुन्छ अनि चाहिँ दुईटा लुप ब्याक हुन्छ हाम्रो एउटा IPv4 IPv6 को एउटा लुप ब्याक हुने भयो colon 1 र 127 को .0.0 को रेन्जमा आइपी त्यो बिचको त्यो एउटा लुप ब्याक हुने भयो र एउटा हामीले चाहिँ के गर्छ अब कुनै पनि अब इन्टरफेसमा कुनै पनि राउटरको इन्टरफेसमा हामीले चाहिँ त्यसमा अब हामीले इन्टरफेस कन्फिगर गर्छौं लुप ब्याक कन्फिगर गर्छौं हैन त्यो एउटा लुप ब्याक हुने भयो र हाम्रो चाहिँ यो पीसी मा हुने है कहाँ गयो यसको प्याकेट ट्रेसरमै गर्छु तपाईले सजिलो हुन्छ है अस्ते म पीसी को पनि डमी लिन्छ यो पीसी मा हुने लुप ब्याक है पीसी मा हुने लुप ब्याक कति हो LOOP लुप ब्याक है जुम गरे यो पीसी मा हुने लुप ब्याक आइपी लुप ब्याक एड्रेस हैन ADDRESS एड्रेस चाहिँ के छ भनिसकेपछि 127.0.0.0 देखि लिएर 127.255.255.255 को बिचको आइपी
भनेपछि कतिको आइपी हो 127.0.0.0.1 देखि लिएर 127.255.255.254 को यो बिचको आइपी चाहिँ हाम्रो के हुन्छ यो लुपब्याकमा हुन्छ है। यो बुझ्नुभयो, यो लुपब्याकमा हुन्छ। यो चाहिँ लुपब्याकको आइपी चाहिँ हाम्रो के हुन्छ भनेपछि पब्लिकली राउटेबल हुँदैन। यो चाहिँ यो आइपीहरू चाहिँ हामीले लुपब्याक कुनै पनि पीसीको इन्टरफेसको लागि हामीले टिसीपी आइपी मोडलमा काम गरेछ कि गरेको छैन, प्रपर फङ्सन गरेको छ कि छैन, टिसीपी आइपी मोडलमा यसले फलो गरेछ कि गरेको छैन, त्यो चाहिँ चेक गर्नलाई कुनै पनि इन्टरफेस कार्डलाई हामीले चेक गर्नलाई हामीले के गर्छ भनिसकेपछि हामीले यो लुपब्याक आइपी हाल्छौँ है। 127.0.0.1 देखि लिएर 127.255.255.254 हैन। यो चाहिँ यो पीसी यो डमी पीसीमा त अहिले काम गरेको छैन, तर चाहिँ हामीले चाहिँ तपाईले चाहिँ आफ्नो रियल ल्यापटपमा गएर ल्यापटपमा चाहिँ तपाईले चाहिँ यो आइपीले हजुरले पिङ गर्न सक्नुहुन्छ है। बुझ्नुभयो, यो आइपीले हजुरले पिङ गर्न सक्नुहुन्छ है। र अब जस्तै यो राउटरमा एलओओपी लुपब्याक एड्रेस। अब राउटरमा लुपब्याक एड्रेस हालिसके राउटरमा लुपब्याक एड्रेस हामीले अच्छा यस्तो आइपीहरू हालिन्छ, कुनै पनि रेन्जको आइपी हालिन्छ है। जस्तै जुन राउटेबल छ है, जस्तै प्राइभेट आइपी हामीले चाहिँ लुपब्याकमा दिँदैन, चाहिँ पब्लिकहरू दिन्छ। जस्तै अब पब्लिक आइपी कति छ भनिसकेपछि अब यहाँ भयो CLAS क्लास A को चाहिँ 1 देखि लिएर 126, CLAS क्लास B को है क्लास B कति छ 128 to 191 सम्म हुन्छ आइपी हो। तर चाहिँ हाम्रो कति छ अब 120 यो भयो हैन, यो क्लास B को आइपी को रेन्ज भयो। तर चाहिँ हामीले पब्लिक आइपी ल हेर्नु है IPv4 PUBLIC पब्लिक आइपी एड्रेसेस यस्तो गरौँ। अब चाहिँ यहाँ भयो, अब यहाँ छ है। अब यहाँ के देखाइरहेछ भनेदेखि मैले यसलाई कपी इमेज कन्ट्रोल भी ल हामीले चाहिँ पब्लिक आइपी राउटरको इन्टरफेसमा जस्तै राउटरमा हामीले लुपब्याक आइपी एड्रेस क्रिएट गर्नु पर्यो भने हामीले चाहिँ पब्लिक आइपी दिन्छ कि जुन आइपी राउटेबल होस् है। पब्लिक आइपी अथवा हामीले चाहिँ जस्तै अब कुनै पनि आइपी जस्तै हाम्रो 127.0.0.1 को जस्तै 127 को रेन्जको आइपी दिँदैन हामीले। बुझ्नुभयो, ल ट्राई गरौँ न अहिले लिन्छ कि लिँदैन है, ट्राई गर्ने त हो नि हैन। एक्सपेरिमेन्ट गर्दै यहाँ नि हो नयाँ कुरा सिकिन्छ कि अथवा नयाँ कुरा पत्ता लगाइन्छ कि है। यसमा भयो अब चाहिँ यहाँ चाहिँ यो भयो जस्तै मैले अब कन्फिगर टर्मिनल है इन्टरफेस लुपब्याक 0 छ। अब आइपी एड्रेस जस्तै मैले चाहिँ ल ठिक छ मैले के अब जस्तै 127 को रेन्जको के मैले यसमा दिन सक्छु त, हेरौँ ट्राई गरौँ लिन्छ कि लिँदैन। नट अ भ्यालिड होस्ट एड्रेस भन्यो, किन भनिसकेपछि यो चाहिँ IPv4 को चाहिँ हामीले पीसी को इन्टरफेसमा हामीले चाहिँ काम गर्छ कि गरेको छैन चेक गर्नलाई हामीले युज गरिन्थ्यो, यो आइपी युज गर्न पाउँदैनस् भनिरहेको छ। अब मैले के है ट्राई गर्ने त हो नि हैन, सिक्दै जाने त हो नि। जस्तो ठिक छ है यो 27 को रेन्जको आइपी लिगेन है। जस्तै 127 को रेन्जको जान आइपी हाम्रो जुन पीसीमा ल्यापटपमा जस्तै 127.0.0.0 जुन देखि लिएर रेन्जको बिचमा क्या यो नेटवर्कको यो ब्रोडकास्ट भयो 127.255.255.255 यो नेटवर्कको ब्रोडकास्ट भयो। बिचको भ्यालिड आइपी कति छ 127.0.0.1 देखि लिएर 127.255.255.254 छ है। त्यो रेन्जको आइपी 1 देखि लिएर हैन 127.0.0.1 देखि लिएर 127.255.255.254 को आइपी यसमा दिन मिलेन। अब मैले फेरि ट्राई गर्छु है, के भएन। अब आइपी एड्रेस अब मैले के ट्राई गर्छु भनिसकेपछि अब मैले चाहिँ यो प्राइभेट आइपी दिएर ट्राई गर्छु। त्यो प्राइभेट आइपी लिन्छ त, ट्राई गरौँ हैन, प्र्याक्टिस गरौँ के त लिन्छ कि लिँदैन। तिमीलाई अब हजुरलाई के लाग्छ। जस्तै अब
प्राइभेट आइपी 10.0.0.1 को आइपी दिएँ 255.0.0.0 ल थाहा पाउनुभयो प्राइभेट आइपी लिन्छ मान्छे प्राइभेट आइपी मजाले कम्युनिकेसन गर्छ। अब हाम्रो फेरि म ट्राई गरेँ है यो छ। अब इन गरेँ डाइरेक्ट म चाहिँ प्रिजो मोडमा आएँ सो आइपी इन्टरफेस ब्रिफ भइसकेपछि यो भयो एउटा यो यहाँ हेर्नुभयो ल ठिक छ। मैले चाहिँ तपाईँले चाहिँ म तपाईँले चाहिँ 10.0.0.1 है यो आइपी भयो। यो लुपब्याक छ यहाँ लुपब्याक चाहिँ LOOPBACK लुपब्याक 0 है। फेरि मैले एउटा राउटर लिएँ हो यहाँ राउटर छ यो राउटर बिचमा कम्युनिकेसन गराउँछु भइसकेपछि यहाँ यो भयो। फेरि मैले चाहिँ यहाँ लुपब्याकको आइपी लेखिदिन्छु भइसकेपछि यहाँ कति छ 10 को छ यो 10 को यो चाहिँ अब मैले पब्लिक आइपी दिन्छु भइसकेपछि 9.0.0.1 255.0.0.0 है यो भयो। यो चाहिँ यहाँ छ। अब यो राउटरमा लुपब्याक आइपी कति छ लुपब्याक 0 राख्नुपर्छ भन्ने छैन है लुपब्याक 1 राख्नु लुपब्याक 2 राख्नु अब लुपब्याक 0 0 छ भने त्यसको कन्फ्युजन नआउनु होला। ल ठिक छ मैले यहाँ लुपब्याक 1 राखिदिन्छु है। अब यो राउटरले मैले खोल्छु सायद अन भइसक्यो ल ठिक छ अन भइसकेछ। अब मैले चाहिँ मेनुले कन्फिगर गर्दैन नो म आफै कन्फिगर गर्छु इनेबल कन्फिगर टर्मिनल है इन्टरफेस लुपब्याक 1 अब के गर्छ आइपी एड्रेस कति थियो 9.0.0.1 दिएँ 255.0.0.0 है ENDN ड्राइभ। यसमा हामीले नो सटडाउन किन गरेन भनिसकेपछि यो चाहिँ बाई डिफल्टली यो चाहिँ अफ हुन्छ है आइपी इन्टरफेस ब्रिफ यो अफ छ यो है। अब मैले के गर्छु भने चाहिँ गिगाबिट जस्तै अब यता पनि मैले एउटा नेटवर्क आइपी दिनुपर्ने हुन्छ पब्लिक आइपी प्राइभेट आइपी जुनसुकै आइपी दिनु एउटा लुपब्याकमा आइपी दिने हो जुन आइपी चाहिँ हाम्रो पब्लिकली राउटेबल छ भनेपछि यो नेटवर्कमा राउटिङ गर्न मिल्ने आइपी हुन्छ प्राइभेट आइपी होस् पब्लिक आइपी होस् बुझ्नुभयो। अब चाहिँ सिनारीमा चाहिँ मैले 8.0.0.0 को रेन्जको चाहिँ आइपी लिन्छु /8 को आइपी लिन्छु। अब चाहिँ म के गर्छु भनिसकेपछि है कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0/0 आइपी एड्रेस 8.0.0.1 255.0.0.0 है। अब यसमा चाहिँ नो सटडाउन गर्नुपर्छ किन गर्नुपर्छ भनेपछि बाई डिफल्ट गिगाबिट 0/0 के छ भनिसकेपछि डाउन छ त्यही भएर मैले नो सटडाउन गर्छु। अब इन्ड राइट सो आइपी इन्टरफेस ब्रिफ। अब यहाँ इन्टरफेस ब्रिफ हेर्नु यहाँ 0 अफ भयो यहाँ और यो के छ दुईटा डाउन छ है। तर सेक्युरिटी पर्पजको लागि हजुरले चाहिँ युज नभएको इन्टरफेसलाई डाउन गर्दा एकदम बेस्ट है त्यतिकै अफ नगर्नु होला। जब जुन इन्टरफेस चाहिएछ त्यो इन्टरफेसलाई मात्र अफ गर्नु त्यो चाहिँ एकदम गुड प्र्याक्टिस हो। अब चाहिँ अरू के छ भनिसकेपछि यहाँ कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0/0 आइपी एड्रेस अनि 8.0.0.2 यहाँ छ 0.02 255.0.0.0 यसमा पनि नो सटडाउन गर्ने है एन्ड राइट सो आइपी इन्टरफेस ब्रिफ आइपी दिएँ मैले हो। अब त्यतिकै ल ठिक छ है मैले चाहिँ अहिले राउटिङ प्रोटोकल चलाएको छैन है राउटिङ प्रोटोकल चलाएको छैन के यो राउटरले यो नेटवर्कलाई पिङ गर्न सक्छ अथवा के यो राउटरले के यो नेटवर्कलाई पिङ गर्न सक्छ त लेट्स ट्राई है ping
इन्टर PING पिङ 10.0.0.1 के पिङ गर्छ त? हजुरलाई के लाग्छ? पिङ गर्यो? गरेन हो। अब के त 8 लाई त पिङ गर्नै पर्यो किनभने त्यो आफ्नो इन्टरफेसमा छ, डाइरेक्टली कनेक्टेड इन्टरफेसमा छ, गर्यो पिङ। अब किन गरेन त? किन गरेन भनिसकेपछि यो राउटरलाई यहाँसम्मबाट जाने थाहा छ, अब यसभन्दा पछाडि के छ थाहा छैन नि त, अथवा यो राउटरलाई यस पछाडि के छ थाहा छैन नि त। अब त्यो इन्फर्मेसन दिनु पर्यो, इन्फर्मेसन के दिने? अब राउटिङ लगाएर दिने, राउटिङ लगाएर के दिनुपर्छ? कन्फिगर टर्मिनल राउट RIP रिप हैन, रिप भर्जन 2 अथवा भर्जन 2 गर्ने, भर्जन 2 मैले गरेँ। नेटवर्क अब कति छ? 10.0.0.0 छ। फेरि क्वेसन मार्क गर्छु ल, 10 को भयो। अब चाहिँ 1 को चाहिँ डाइरेक्टली कनेक्टेड छ, 8 9 को दिएँ। नोटो समरी इन राइट है। सेम कुरा मैले चाहिँ यहाँ पनि गर्ने हो, कन्फिगर टर्मिनल राउटर रिप भर्जन 2 नेटवर्क 10.0.0.0 नेटवर्क 8.0.0 9.0.0 नो अटो समरी एन्ड राइट है। अब के गरेँ भनिसकेपछि मैले राउटिङ प्रोटोकल लगाएँ है कि अब यो लुप ब्याक, अब जस्तै मैले एउटा लुप ब्याक लगाउने चाहिँ किन पिङ गर्ने, पिङ हुन्छ कि हुँदैन त्यो तपाईँले मात्र देखाउन खोजेको। लुप ब्याक जस्तै एउटा इन्टरफेस जस्तै हो क्या। PING पिङ यो चाहिँ हामीले ओस्पिप गर्दाखेरि हाम्रो चाहिँ त्यसमा चाहिँ राउटर आइडीहरू सेक्सन गर्दाखेरि काम लाग्ने हुन्छ क्या। जस्तै मैले चाहिँ यसमा चाहिँ मैले राउटिङ इन्फर्मेसन प्रोटोकलहरू लगाएर गरेँ है। जस्तै मैले यो चाहिँ मेनली चाहिँ हामीले चाहिँ ओएसपीएफ कन्फिगरेसन गर्दाखेरि चाहिँ त्यतिखेर हामीले चाहिँ राउटर आइडीहरू नदिएको खण्डमा चाहिँ हामीले लुपब्याकबाट हाम्रो लुपब्याक एड्रेसबाट हामीले चाहिँ उसले चाहिँ राउटर आइडीहरू चाहिँ आइडेन्टिफाई गर्ने काम गर्छ। र चाहिँ यो म यसको चाहिँ यो चाहिँ मात्र लुपब्याक एड्रेसको बारेमा मात्र जानकारी दिनलाई मात्रै बनाएको थिएँ हल्का नर्मली सर्फेसली है। तपाईँले चाहिँ यो चाहिँ अझै डिटेलली म तपाईँले पछि अरू नेक्स्ट भिडियोमा चाहिँ तपाईँले चाहिँ अर्को आउने भिडियोमा नआतिनु, धेरै लामो सिरिज छ यसको है। अझै म तपाईँलाई चाहिँ आफूले जानेको सिकेको कुरा तपाईँले म सिकाउँदै जान्छु ल। हेर्नु यहाँ लुपब्याक आइपी इन्टरफेसमा पिङ भयो, यहाँ पिङ 0.0.1 है भयो। अब यो लुपब्याक र यो लुपब्याकमा फरक थाहा पाउनु भयो है। यो लुपब्याक चाहिँ बाहिर यो के बाहिर चाहिँ पिङ हुन सक्दैन, कसैले पिङ गर्न सक्दैन यसलाई है। यो लुपब्याक एड्रेसमा है, यो IPv4 को लुपब्याक एड्रेस भयो, यो IPv4 को भयो है। त्यस्तै गरी IPv6 को चाहिँ ::6 हुन्छ, IPv6 LOOP BS ब्याक ADDRESS है। यो बुझ्नुभयो मैले चाहिँ लुपब्याक के हो हैन। लुपब्याकले के काम गर्छ, लुपब्याक कति प्रकारको हुन्छ, लुपब्याक राख्नुको फाइदा के छ है। अब लुपब्याक राउटरमा कसरी हाल्ने हैन, लुपब्याक राउटरमा कसरी कन्फिगर गर्ने त्यो पनि मैले तपाईँलाई देखाएँ। लुपब्याक राउटरमा भइसकेपछि उसले राउटरले के काम गर्छ त्यो पनि मैले तपाईँलाई देखाइसकेँ साथीहरू। ल त साथीहरू यो भिडियो चाहिँ धेरै लामो भयो होला। अब के गर्ने साथीहरू यस्तै हो। अब हुन्छ नि, अब तपाईँले चाहिँ 3D पर्सन मात्र पढाएर भएन क्या अरे हैन। तपाईँले चाहिँ प्र्याक्टिकल डेमोन्स्ट्रेसन गरेर देखाउनु पऱ्यो, राम्रोसँग बुझाउनु पऱ्यो, प्याकेट क्याप्चर गरेर देखाइदिनु पऱ्यो है। प्याकेट क्याप्चर गरेर देखाइसकेपछि तपाईँले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। प्याकेट क्याप्चर गरेर चाहिँ लुपब्याक आफ्नै इन्टरफेसलाई पिङ गर्दा के कस्तो इन्फर्मेसन फ्लो हुँदो रहेछ हैन, IPv4 मा कसरी फ्लो हुँदो रहेछ, IPv6 मा कसरी फ्लो हुँदो रहेछ, र पीसीमा भएको IPv4 लुपब्याक एड्रेस र राउटरमा हामीले म्यानुअली कन्फिगर गर्ने लुपब्याक एड्रेसमा के फरक छ हैन। राउटरमा इन्टरफेसमा हामीले लुपब्याक एड्रेस किन लगाइन्छ त्यो पनि थाहा पाइ पनि सक्नुभयो साथीहरू। र साथीहरू अब यो भिडियो चाहिँ हामी यहीँ सकाउँछौँ। साथीहरू तपाईँले चाहिँ यदि क्वेसनमा यो भिडियोमा चाहिँ केही क्वेसन अथवा केही कन्फ्युजन आएको छ भने तपाईँले चाहिँ मलाई सोसियल मिडियामा अथवा भिडियोको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यो भिडियोमा रिलेटेड अझै यस्तै रिलेटेड अथवा कुनै टपिकमा भिडियो बनाइदिनु पऱ्यो भने तपाईँले चाहिँ डाइरेक्टली सम्पर्क गरेर भन्न सक्नुहुन्छ साथीहरू। र साथीहरू यति भन्दै म बिदा हुन्छु। म हजुरलाई अब अर्को भिडियो भेट्नेछु। हस् त, नमस्ते।